काठमाडौँ महानगरपालिकाले अहिले राहत वितरण निरन्तर छ। अब धेरै जस्तो राहत नपाएकाहरूलाई प्राथमिकता दिएर अहिले यो चाहिँ राहत हामीले दिँदैछौँ। अझै पनि सबै चाहिँ के भन्दाखेरि निवेदकलाई हामीले राहत पुर्याउन सकेका छैन, पुर्याउने क्रममा छ। र अब पछि के गर्ने भन्ने चाहिँ अब कार्यपालिकाको बैठक बस्छ हैन। हामीले चाहिँ जुन चाहिँ अब आएको रकम अनुसारको स्थिति हेरेर त्यहाँको चाहिँ परिवार सङ्ख्या हेरेर चाहिँ राहत वितरण गरिसकेको अवस्था छ। अब यसमा राहत कसैले 5 किलो 4 किलो कसैले 8 किलो हैन 12 किलो पनि दिने गरेको छ। त्यो सङ्ख्याको आधारमा वडाले आफै निर्णय गरेर राहत समिति र आपूर्ति समिति भनेको छ, त्यो निर्णय गरेर दिएको अवस्था चाहिँ छ। र अहिलेसम्म चाहिँ हिजोको मितिसम्म हामीले 1,44,000 परिवारलाई राहत चाहिँ वितरण गरिसकेको छ। अब यो राहत वितरण गर्ने क्रममा अझै पनि मान्छे हामीलाई पाएन, खान पाएन, भोकैले मर्लायो भन्ने चाहिँ धेरै गुनासो आइसकेपछि वडाले पनि आफ्नो चुलोहरू चलाएको छ हैन भात खुवाउने। अब जस्तै 17 वडादेखि लिएर हैन 17 वडा 14 वडा अरू सबै 32 वडामा विभिन्न सङ्घ संस्था र वडाको नेतृत्वमा खानाको व्यवस्था छ। त्यही अन्तर्गत चाहिँ अब 15 वडामा मेरो वडामा पनि मैले 5 ठाउँमा यो चुलोहरू चलाएको छ, जनताको चुलो भनेर चलाएको छ हैन। करिब चाहिँ 1700-1800 दैनिक मान्छेले खाना खाइरहेको अवस्था छ। अब राहत चाहिँ के भन्दाखेरि पहिला राहत दिँदाखेरि 4-5 परिवार भनेर लेख्थ्यो। अब राहतको वितरण क्रममा हामीलाई समस्या के भने त्यो 4-5 परिवारको एउटा चाहिँ अभिभावकले लियो अथवा श्रीमान श्रीमती आफ्नो परिवार लेखेर लियो। अब 5 जना परिवारमा 5 के भन्दाखेरि जनाले अब लिन आइरहेको अवस्था छ भनेर यसरी अब राहत चाहिँ महानगरले अब कति दिने, बरु चाहिँ ठिकै छ खाना खानुस्, तातो हामी खाना खुवाउँछौँ भनेर अहिले खानाको व्यवस्था गरेका छौँ र धेरै मान्छे खाना खाइरहेको अवस्था पनि छ। जो अप्ठ्यारो परेको छ, जो भोकमा परिरहेको छ, जो दैनिक ज्यालादारी मजदुरहरू जो चाहिँ आवश्यक चाहिँ हाम्रो जनताहरू अथवा नागरिकहरू खाना खाइरहेको अवस्था छ। अब अरू वडाले पनि अब त्यसरी नै किन कोही भोकै नरहौँ भन्ने हिसाबले सङ्घ संस्था मार्फत वडाको नेतृत्वमा सबै वडामा खानाको व्यवस्थाहरू अहिले सञ्चालनमा छ। मानवीय हामीले चाहिँ सहयोग हो हैन। यो स्थायी र अस्थायी भन्दा पनि जसलाई आवश्यकता चाहिँ पर्छ, जो भोकाएको व्यक्ति छ, जो अभाव छ, जो चाहिँ के भन्दाखेरि दिन दुखी छ, चाहे यो चाहिँ स्थायी पनि हुनसक्छ अस्थायी पनि हुनसक्छ। यसमा हामीले स्थायी अस्थायी भनेर छुटाएको छैन। एउटा मानवीय उद्धारको निम्ति हामीले चाहिँ समान व्यवहारमा हामीले चाहिँ यो कामहरू गरेका छौँ। अब हामीले भनिरहेछौँ स्थानीय बासिन्दा होस् वा हैन चाहिँ घर बस्ने चाहिँ बालवाला होस्, तपाईहरु सबै जो अप्ठ्यारो परेको खाना खान आउनुस् भनेर हामीले चाहिँ आह्वान गरेका छौँ। यो एउटा मानवीय उद्धार हो। अब यसमा चाहिँ फलाना स्थानीयलाई छुट्टै चाहिँ अब अस्थायीलाई छुट्टै भन्नुभन्दा पनि अहिले हामी पनि चाहिँ दैनिक रूपमा चाहिँ यही मेसमा खाना खाइरहेका छौँ। आज पनि हाम्रो चाहिँ हैन शहरी विकास पूर्वाधारका चाहिँ हाम्रो राज्य मन्त्री रामवीर मानन्द चाहिँ अवलोकन भ्रमण अथवा निरीक्षणमा आउनुभयो। आज हामी सँगै खाना खायौँ त्यही मेसमा हैन। अब यसमा चाहिँ के भन्दाखेरि यो मेस भनेको यो भनेको सबैको लागि हो। यसमा चाहिँ अन्यथा मान्नु पर्दैन। यो हाइजेनिक छ, यो चाहिँ यो हामी सबैले खाए हुन्छ। यसमा अन्यथा अप्ठ्यारो मान्नुपर्ने पनि छैन। यदि यो ठाउँसम्म आउन अप्ठ्यारो छ भने हामी फेरि अर्को चाहिँ व्यवस्था अब कहाँ नजिक पर्छ त्यो ठाउँमा हामी खानाको व्यवस्था चाहिँ गर्छौँ र चाहिँ यो ठाउँमा आएर खाइदिनुस् भन्ने चाहिँ हाम्रो अनुरोध छ। र यसमा चाहिँ यो बालवालाको हो अथवा चाहिँ यो अस्थायीको हो, अब हाम्रो स्थानीयवासी हो हामीलाई चाहिँ छुट्टै भन्ने कुरो चाहिँ अहिले यसरी चाहिँ हैन रेखाङ्कन गर्नुभन्दा पनि एकै ठाउँमा अप्ठ्यारो पर्दाखेरि हामी चाहिँ मानव हो, हामी चाहिँ सबैलाई अप्ठ्यारो परिरहेका छौँ र अप्ठ्यारो परेको कारणले चाहिँ हामी सबै चाहिँ एउटै परिवार सम्झेर चाहिँ अब खाना खानुपर्ने अवस्था छ। त्यसकारण यसमा अप्ठ्यारो मान्नु पर्दैन। काठमाडौँ महानगरपालिकाले चाहिँ मेयरज्यूले भन्नुभएको छ अब क्षेत्रीय कार्यपालिकाको बैठक बस्ने, अहिले गरेको कार्य राहत वितरण र यो खाना खुवाइरहेको सन्दर्भमा पनि समीक्षा गरौँ
र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ अब छलफल गरेर निर्णय गर्ने भन्ने कुरा चाहिँ अब छिट्टै चाहिँ मेयर साहबले अब हैन महानगरका मेयरज्यूले अब कार्यपालिकाको बैठक राख्नुहुनेछ। अब त्यसमा चाहिँ एउटा निर्णय होला नै हैन। अब सबभन्दा चाहिँ के भन्दाखेरि प्रभावकारी कुरो चाहिँ के भन्दाखेरि सबैले सहयोग गरेको अथवा चाहिँ यसलाई राम्रो ठानेको चाहिँ यो चाहिँ जनताको चुलो नै हो। अब हामीले चाहिँ राहत वितरण क्रममा हामीले चाहिँ केही हैन दाताहरूलाई सहयोग गर्नुहोस् भन्दाखेरि दाताहरूले के भन्छ भने यदि खाना खुवाउने हो भने हामी जति पनि सहयोग गर्न तयार, तर राहत वितरणमा चाहिँ हामी सहयोग गर्दैनौँ भन्ने कुरा गर्नुभएको छ। अब हामीले चाहिँ यो 5 ठाउँमा चाहिँ चुलो बनाएको छौँ। भुइँखेलमा अब चैत 29 गतेबाट नै सुरु गऱ्यौँ हैन। अरू पछि चाहिँ हामीले चौमतीमा गऱ्यौँ, यहाँ चाहिँ जनगली जर्मन क्वार्टर क्षेत्रमा गऱ्यौँ, त्यसपछि बुद्ध पार्कमा गऱ्यौँ अनि अन्नपूर्ण चोकमा गरेका छौँ। यो 5 ठाउँमा क्रमशः चाहिँ भुइँखेलमा हाराहारी 600 जना खाइरहेछ, जर्मन क्वार्टरमा अहिले चाहिँ 450, चौमतीमा चाहिँ केही नभए पनि 400 को हाराहारी, अनि माथि चाहिँ 300 चान्चुन 360-70 चाहिँ माथि बुद्ध पार्कमा, अनि 200 चाहिँ अन्नपूर्ण चोकमा खाइरहेको छ। यसरी हिसाब गर्दाखेरि 1700 भन्दा माथि चाहिँ पुग्छ हैन। यो चाहिँ के भन्दाखेरि जनताले पनि स्थानीय बासिन्दाले पनि हामी यो कार्यमा चाहिँ के भन्दाखेरि एक मुठी चाहिँ हामी सहयोग गर्छौँ। हामीसँग 2 मुठी छ भने एक मुठी चाहिँ यो कार्यमा सहयोग गर्छौँ भने सहयोगी हातहरू बढ्दैछ। अहिले चाहिँ अब हामीले चाहिँ धेरै जसो चन्दादाताहरू सहयोग गर्न आइरहेका छन् हाम्रा स्थानीयहरू। यही बेलामा चाहिँ मान्छेलाई कसरी चाहिँ सेवा गरौँ, कसरी चाहिँ यो अवस्थामा चाहिँ दान गरौँ। अब मान्छे सबैसँग अभाव छ, यो अभावको बावजुद पनि हामीले चाहिँ अहिले मैले भने 2 मुठी मसँग छ भने 1 मुठी अहिले दान गरौँ, पछि चाहिँ ठिक छ आफूलाई पर्दाखेरि के गर्ने गरौँला भन्ने यस्तो भावना जागृत भएको कारणले चाहिँ मैले भने कोही पनि हात दिनु पर्दैन। यो चाहिँ जनताको चुलोमा सबैको चाहिँ भावना, सबैको मन जोडेको छ, सबैले साथ दिएको छ। यहाँ चाहिँ नचिन्नेहरू पनि यो वडामा आएर चाहिँ ल मेरो तर्फबाट 10 बोरा चामल 1 बोरा दाल, यो एउटा पुण्य कार्य हो, यो जस्तो पुण्य कार्य चाहिँ अरू बेला हामीले गर्न पाउँदैनौँ, त्यो पुण्य कार्यमा चाहिँ हामी सहयोग गर्छौँ भनेर आइरहेको छ। मैले भने सहयोगको हातहरू थुप्रै छन्। त्यसकारण चाहिँ अब कोही पनि अप्ठ्यारो मान्नु पर्दैन, किनभने मैले भनिहालेँ हामी पनि दिनभर काम गर्छौँ, त्यही ठाउँमा भात खाना खान्छौँ। के छ र यो चाहिँ राम्रै चाहिँ सबैको लागि भनेर चाहिँ गुणस्तर एकदम क्वालिटीको राम्रो सामान चाहिँ हामीले ल्याएर चाहिँ यो खाना पकाइरहेको छ भने अब जहाँसम्म लाग्छ अब वडा 15 वडामा त हामीले यो कार्य गऱ्यौँ, अझ पुगेन भने अरू ठाउँमा पनि थप्छ भनेका छौँ। अरू वडाले पनि कसरी 15 वडाले यो म्यानेज गरिरहेछ हैन, यो हामी पनि गर्नु पर्यो। अब राहत भनेको त चाहिँ कसरी बाँध्ने, हुने खाले मान्छे लिन्छ, नहुनेको लागि के, त्यो समस्या भएको कारणले चाहिँ के भन्दा यो नहुने हुने सबैलाई चाहिँ हुने चाहिँ एउटा साझा चाहिँ जनताकै चुलो हो। त्यसकारण यो प्रभावकारी छ। किन प्रभावकारी छ भने जनताको यसमा साथ छ, जनताको मन छ। यसमा चाहिँ के भन्दा जनताले चाहिँ एकदमै यसलाई उत्साहजनक चाहिँ सहयोग चाहिँ हामीलाई दिइरहेको अवस्था चाहिँ छ। होइन हामीले चरण चाहिँ भनेको छैनौँ हैन, हामीले चाहिँ क्रमशः दिँदै गइरहेछौँ हैन। 32 वडामा चाहिँ क्रमशः दिँदै गइरहेछौँ। किन भन्दा अब पहिलो पायो, अब नपाउनेहरूलाई क्रमशः दिँदै गइरहेछौँ हैन। अहिले जति रकम आएछ चाहिँ यो पहिलो चरण भनेको कस्तो भने नपाउनेले दिँदै गइरहेछौँ। अब हामीले पहिलो दोस्रो चरण भनेको छैनौँ। यो चाहिँ सकभर चाहिँ सबैको चाहिँ घर घरमा चाहिँ अप्ठ्यारो जस्तै चाहिँ असहाय हैन, मतलब अति विपन्न मजदुरहरूको जुन चाहिँ मापदण्ड बनाएको छ उहाँहरूको घर घरमा पुगोस् भनेका छौँ। एउटा कुरा म चाहिँ तपाईहरुको चाहिँ यो च्यानलबाट के जानकारी गराउन चाहन्छु भने एउटा हल्ला के फिजाएको छ भने यो चाहिँ स्थानीयको लागि राहत हुँदै होइन, यो त अस्थायीको लागि हो। त्यसकारण चाहिँ यो घर हुनेले लिनै हुँदैन, यो घर हुनेको होइन भन्ने किसिमको पनि एउटा चाहिँ के भन्दा यहाँ यो चाहिँ सूचना चाहिँ प्रवाह गरेको छ। वास्तवमा हामीले महानगरले दिएको यो घर हुने नहुनेको सरकार छैन। जो चाहिँ यहाँ चाहिँ छैन र सहरी मजदुरहरू छैन र सहरी गरिबहरू छैन र घर छ, मजदुर काम गरिरहेछ, घर छ हैन, हातमुख जोड्न समस्या छ। यो घर हुने र नहुने भन्दा पनि यो सबैलाई यो राहत हो, हामी सबैलाई पुर्याउँछौँ। जसले चाहिँ के भन्दाखेरि नलिएका नागरिकहरूलाई पहिला हामीले प्रार्थना साथ चाहिँ अझै पनि पुर्याउँदैछौँ, दातासँग सहयोग लिएर भए पनि पुर्याउँदैछौँ। र चाहिँ यो चाहिँ पहिलो दोस्रो चरण भन्ने होइन, यो चाहिँ के भन्दा निरन्तर यसमा जान्छ। अनि चाहिँ के भन्दा यसको विकल्पमा चाहिँ अब ठिकै छ, अब हामीले राहत पुगेन होला
होइन, जुन स्टललाई चाहिँ नपुगेको कारणले चाहिँ बरु खाना खाउँ, होइन, हामी सबै मिलेर खाऊँ। जस्तै अब समुदायले नै मिलेछ, समुदाय पकाएको छ, समुदायले नै खाएको छ भन्दा यो हाम्रो चुलो भयो, जनताको चुलो भयो। त्यसकारण चाहिँ यो नै प्रभावकारी हुन्छ र यो राहतभन्दा पनि यो प्रभावकारी हुन्छ। किन राहत भनेको पनि खाद्य दिने हो। यो त के भन्दाखेरि चाहिँ होइन, अब पकाएको मजाले चाहिँ आनन्दले खाने हो। फेरि राहत भनेको तपाईँले भने जस्तो होइन, कसैले 8 किलो ओडाल दिएछ, कहीँ 5 किलो, कहीँ 4 किलो दिएछ। यो राहत भन्ने कुरो पुग्ने गरी हुँदै होइन। राहत नामै राहत, त्यसलाई केही टेवा दिने हो। बाँच्नको लागि चाहिँ केही चाहिँ त्यसलाई चाहिँ टेवा दिनको लागि हो। र पेटभरि खान दिन सकेका छैन र पेटभरि चाहिँ अब चाहिँ खानलाई दिएको पनि होइन। जसको मान्छे बाँच्नको लागि चाहिँ केही आवश्यकता मात्र महानगरले दिन खोजेको हो, यो पर्याप्त छैन। र पर्याप्त नहुँदाखेरि पनि मान्छे एक छाक खाएर पनि बाँच्नुपर्ने अवस्था छ। रोग ल्याउने कि एक छाक खाएर बाँच्ने, यो समस्यामा बरु मान्छे बाँच्नुपर्छ, एक छाक खाएर भए पनि बाँच्नुपर्छ। रोगलाई चाहिँ हामीले चाहिँ प्रतिबन्ध नै लगाउनुपर्छ भन्ने आशयले यो राहत वितरण गरेको हो। र मान्छेले भन्छ यति 8 किलो चामलले पुग्छ र 5 किलोले पुग्छ, पुग्ने गरी दिए होइन। तपाईँको चाहिँ के भन्दाखेरि मान्छे बाँच्नको निम्ति यसले चाहिँ केही टेवा दिन्छ भन्ने आशय चाहिँ हो। हस्, महानगरको विषयमा यहाँ तर्फबाट चाहिँ यो चाहिँ अवसर भन्न दियो, त्यस कारण तपाईँहरूको च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।